हामीले गइरहेछु। जसमा सर्वप्रथम तपाईँले आफ्नो मोबाइलमा गुगल अथवा क्रोम खोल्नुहोस्। जसमा टाइप गर्नुपर्ने हुन्छ gmail.com अनि यता माथि आइहाल्छ। अनि त्यसपछि यसमा पहिलोमा जुन साइट खुल्छ त्यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि क्रिएट एन एकाउन्टमा जानुहोस् अनि एड एकाउन्टमा क्लिक गर्नुहोस्। पासवर्ड छ भने त्यो पासवर्ड लगइन फिङ्गरप्रिन्ट छ भने लगइन गर्नुहोस्। त्यो क्रिएट आइडी पर्सनल युज गर्नु हो कि बिजनेसको, हामीले पर्सनल नै बनाउने हो। हामीले पर्सनलमा क्लिक गर्नु। त्यसपछि आफ्नो फर्स्ट नाम, आफ्नो पहिलो नाम लेख्नुहोस्। कि चाहिँ मैले आफ्नो इक्जाम्पलको लागि लेखिरहेको छु। त्यसपछि आफ्नो थर के हो त्यो लेख्नुहोस् लास्ट नेममा अनि नेक्स्टमा क्लिक गर्नुहोस्। अनि यहाँ जन्ममिति आफ्नो भर्नुपर्ने हुन्छ। मैले इक्जाम्पलको लागि आफ्नो जन्ममिति भरेको छु। अनि त्यसपछि आफ्नो चाहिँ जेन्डर सेलेक्ट गर्नुहोस्। अनि यहाँ दुईवटा अप्सन दिन्छ कि त यसमा दिएको जिमेल आइडीहरू ठिक छ भने राख्नुहोस्, छैन भने आफ्नो क्रिएट गर्न सक्नुहुन्छ। यहाँ क्रिएट हो भने मैले यसरी मैले आफ्नो क्रिएट गर्नको लागि क्रिएट गर्दैछु। जस्तै मैले क्रिएट गरेँ अनि क्लिक गरेर यसमा आफ्नो पासवर्ड के पासवर्ड राख्नुहुन्छ। जस्तै मैले राखेँ पासवर्ड है। अब यसमा तपाईँले फोन नम्बर राख्नुपर्ने, स्पिक गर्दा पनि हुन्छ, होइन भने फोन नम्बर राख्नु नै बेस हुन्छ। आफ्नो राखेँ मैले इक्जाम्पलको लागि। अनि नेक्स्टमा क्लिक गर्नुहोस्। अनि यहाँ आई एग्रीमा क्लिक गर्नुहोस्। यहाँ केही समय प्रतीक्षा गर्नुहोस्। अनि तपाईँको अकाउन्ट हेर्न सक्नुहुन्छ। तलतिर बालगञ्ज सानीतिर देख्न सक्नुहुन्छ। अब तपाईँले होम पेजमा जानुहोस् अनि फेरि आफ्नो जिमेल आइडीमा जानुहोस्। जिमेल कहाँ छ त्यो एप्समा जानुहोस्। अनि यहाँ एड हेर्न सक्नुहुन्छ। जिमेल आइडी भन्ने छ, यसरी क्लिक गर्नुहोस्। तपाईँको यहाँ मेलहरू के छ अब यहाँ हाल